सन्दीप सरको घडी ढिला हो। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। अनेक शक्तिसङ्कट प्रकाशलहरी तनु शुद्ध संवित शिव पाया विभु श्री परमेश्वर सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 257औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। 257औं श्रृङ्खलामा आज हामीले वज्रयान तन्त्रमा मन्त्रको महत्त्व विषयमा हामी चर्चा गर्दैछौँ। आज हामीसँग वक्ताका रूपमा अतिथि डाक्टर राजेन्द्रमान वज्राचार्यज्यू हुनुहुन्छ। डाक्टर राजेन्द्रमान वज्राचार्यज्यू नेपाल वज्रयान महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र उहाँले आजको यो श्रृङ्खलामा वज्रयान तन्त्रमा मन्त्रको महत्ता के छ र यससँग सम्बन्धित तन्त्र र मन्त्रका विविध आयामहरूका बारेमा चर्चा गर्नुहुनेछ। डाक्टर राजेन्द्रमान वज्राचार्यज्यूलाई म यो कार्यक्रमको लागि निवेदन गर्नु पूर्व कार्यक्रमको संक्षिप्त रूपरेखा यहाँहरू समक्ष म निवेदन गर्दछु। कार्यक्रम करिब 1 घण्टा समय अवधिको हुनेछ। कार्यक्रमको पूर्व खण्डमा करिब आधी घण्टादेखि 40 मिनटसम्म प्रवचनकारले यो विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ र तत्पश्चातको समयमा हामी विषयवस्तुमा नै आधारित रहेर अन्तर्क्रिया गर्नेछौँ। सहभागी जनहरूले कृपया आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु हुनको लागि अनुरोध गर्छु। आफ्नो अडियोलाई चाहिँ अनिवार्य अफ राखिदिनु होला। म यति निवेदन गर्दै यो कार्यक्रम नेपाली सर्वामनाय तन्त्र फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको कुरा यहाँहरू समक्ष अवगत गराउँछु र यो कार्यक्रम डाक्टर राजेन्द्रमान वज्राचार्यज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद। सबै तन्त्र चर्चा परिवारका जुममा जोडिनुभएका सबैलाई नमस्कार र अब कार्यक्रम प्रारम्भ गर्नु अगाडि म आफ्नै पाराले अगाडि बढ्न चाहन्छु। नमो रत्नत्रयाय। सन्दीपजीले तन्त्र चर्चा परिवारमा मलाई बारम्बार चाहिँ सम्झिनु भएकोमा तन्त्र चर्चा परिवार र सञ्जीवजीलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र अर्को कुरा के भन्दाखेरि यो वज्रयानमा मन्त्रको महत्त्व विषयलाई आज मैले जसरी मिल्छ त्यसरी चाहिँ नि प्रस्तुत गर्ने जमर्को गरेको छु। हुन त मैले विषय पठाउँदाखेरि वज्रयान बौद्ध तन्त्रमा मन्त्रको महत्त्व भनेर पठाएको थिएँ र फ्लेक्स ब्यानरमा सन्दीपजीले वज्रयानमा मन्त्रको महत्त्व भनेर छोट्याउनु भएको छ। यो जानकारी दिँदै अब आजको कार्यक्रममा म चाहिँ वज्रयानमा मन्त्रको ऐतिहासिकता, तात्विक प्रयोग र व्यावहारिक महत्त्वको विषयलाई समावेश गर्दै यी विषयहरूको बुँदागत रूपमा मन्त्रको उत्पत्ति र तात्विक परम्परा, ध्वनि, नाद र कम्पनको भूमिका, मन्त्र देवता गुरु चित्तको सम्बन्ध अनि मन्त्र साधन र चिकित्सा प्रभाव थेरापेटिक युजको बारेमा साथै वज्रयान थेरापीमा मन्त्रको प्रयोग विषयलाई समेटेर आजको यस कार्यक्रमलाई म चाहिँ उद्देश्यात्मक रूपमा वज्रयानमा मन्त्रको वैज्ञानिक प्रयोग, मनोवैज्ञानिक प्रयोग, आध्यात्मिक अर्थ र मन्त्र साधनालाई दैनिकी रूपमा व्यावहारिक जीवनमा कसरी प्रयोग गरेर प्रेरणाको रूपमा अगाडि बढाउँदै आजका युवा पुस्तालाई बौद्ध तान्त्रिक दर्शनप्रति आकर्षित गर्ने भन्ने विषयवस्तुलाई मध्यनजर गर्दै अगाडि बढाउनेछु। युवा पुस्तालाई भनेर भनेको अहिलेको समय भनेको जेनजीको पुस्ता रहेको छ र आज पनि बिहान 12 बजेतिरबाट मन्त्री परिषदको बैठक बसेको भर्खर सरकार निस्केको हामीले जानकारी पाएका छौँ जेनजीकै कारणले। त्यस कारणले हामीले जेनजीलाई समेटेर अगाडि बढ्न सकियो भने हाम्रो सबै धर्म, संस्कृति, परम्परालाई निरन्तरता दिन सकिन्छ। होइन भने हामी
यो 50औं वर्ष नागिसकेकाहरूले मात्रै ठान्ने हो भने यसको निरन्तरता हुँदैन होला। त्यसैले जेनजीलाई महत्त्वपूर्ण चाहिँ नि कुरामा समेट्दै आजको कार्यक्रम म अब विषयगत रूपमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त वज्रयानमा मन्त्रको महत्त्व, वज्रयान बौद्ध तन्त्रमा मन्त्रको महत्त्व भनेपछि यो प्रबुद्ध व्यक्तिहरू यहाँहरू सबै नै प्रबुद्ध छन् केमा भन्दाखेरि तन्त्रमा। सबै नै तन्त्रमा यो चाहिँ प्रबुद्ध व्यक्तिहरू, विज्ञ व्यक्तिहरूको अगाडि मैले यो बोल्नु पर्दाखेरि अलिकति अप्ठ्यारो पनि लाग्छ कहिलेकाहीँ। किन भन्दाखेरि बुद्धिज्म पढ्दाखेरि मलाई पढाउनु हुने बिना म्याडम पनि हुनुहुन्छ। र वज्रयान मन्त्रको महत्त्व, जसलाई अङ्ग्रेजीमा हामीले भन्नुपर्दाखेरि सिग्निफिकेन्स अफ मन्त्र इन वज्रयान बुद्धिस्ट तन्त्र भनेर यसलाई भन्न सक्छौँ। र अब यसलाई हामीले जाने बेलामा वज्रयानको संक्षिप्त परिचय त दिनैपर्छ। वज्रयानको संक्षिप्त परिचय दिँदाखेरि चाहिँ के भन्दाखेरि वज्रयान भनेको बुद्ध धर्ममा उच्च स्तरीय ज्ञान हो, जुन उच्च स्तरीय ज्ञान चाहिँ प्रदान गर्नको निमित्त एक किसिमले सैनिकको हिसाबमा अभ्यास गराउने गर्छ। सैनिक अभ्यासको हिसाबमा, यो सैनिक अभ्यासको हिसाबमा यो चाहिँ अगाडि बढाउने भनेको के त भन्दाखेरि वज्रयान, महायान र थेरवाद। थेरवाद 5 कक्षासम्मको यो चाहिँ बौद्ध शिक्षा हो भने महायान 10 कक्षासम्मको र वज्रयान भनेको त्योभन्दा माथिल्लोको हो। हामीले थेरवाद र महायानको ज्ञान बिना वज्रयान को ज्ञान प्राप्त गर्न सकिँदैन। तसर्थ वज्रयानमा सधैँभरि एउटै कुरा सुन्नुपर्ने हुन्छ। वज्रयान बौद्ध धर्मावलम्बी गुरुहरूले यो देखाउनुहुन्छ, यो देखाउनु हुँदैन, यो गर्नु सिकाउनुहुन्छ, यो सिकाउनु हुँदैन भनेर यो चाहिँ सधैँभरि चर्चाको विषय बा चाहिँ एउटा आलोचनाको विषय जस्तो भइरहेको छ। यसलाई किन यो वज्रयानको चाहिँ कुरा गर्दाखेरि किन चाहिँ दिनुहुन्छ र हुँदैन भन्ने कुरा आउँछ भन्दाखेरि जब हामीले बेसिक नलेज नै प्राप्त गरेको हुँदैन त्यो बेलामा वज्रयानको मात्रै दियो भने त्यो बुझ्न नसकेर पागलपन पनि हुन सक्छ। बुझ्न नसकेर यस्तो पनि हो र भनेर पनि भन्ने चाहिँ हुने हुँदाखेरि वज्रयान बौद्ध धर्ममा थेरवाद र महायानमा जस्तो यो विषयलाई मात्रै बताइदियो भनेर भन्यो भने त्यो बताउन अप्ठ्यारो हुने हो। तलदेखि शिक्षा प्राप्त गर्नेलाई जुनसुकै चाहिँ वज्रयानका विषयहरू पनि खुल्ला हुन्छ र माथिल्लो मात्रै चाहिँ प्राप्त गर्न खोज्यो भने त्यसमा सामान्य जानकारी मात्र दिने गरिन्छ। तसर्थ वज्रयान र को कुरा गर्दाखेरि बहुजन हिताय बहुजन सुखाय थेरवाद, सर्वजन हिताय सर्वजन सुखाय महायान र उपाय कौशल्यताको आधारमा यो चाहिँ सर्व प्रकारम जगत सत्व प्राणी हिताय वज्रयान हुने गर्दछ। अब वज्रयानको संक्षिप्त परिचय मैले यतिमै सीमित गरेँ। अब वज्रयानमा मन्त्रको महत्त्व भनेपछि मन्त्र भनेको के त सबैलाई थाहा भएकै कुरा हो। मनसत्र मन्त्र भनेर पनि भन्ने गरिन्छ। अर्को यसलाई हामीले व्यावहारिक जीवनमा थाहा पाउनको निमित्त मनलाई संरक्षण गर्ने माध्यमलाई मन्त्र भनेर भन्ने गरेको पनि हामीले सुन्न पाउँछौँ। यो वास्तविक रूपमा सबैले बुझ्ने भाषामा चाहिँ प्रस्तुत गर्ने गरेको हो। र त्यसै गरेर मनको त्रास हटाउनेलाई मन्त्र भनेर, मनको त्रास हटाउने उपाय नै मन्त्र हो। जसरी कहिलेकाहीँ गीत गाउन नजान्नेले पनि बाथरुम सिङ्गर भनेर चाहिँ भन्ने चलन जस्तै मनको त्रास हटाउनको निमित्त कुनै पनि देव देवताको मन्त्रलाई जप्ने गर्यो भने, मनै जप्ने गर्यो भने मनको त्रास अवश्य हट्ने गर्दछ। र यो सम्पूर्ण कुरा उपाय कौशल्यतामा आधारित भएको कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र
यसरी जानकारी दिने क्रममा अब वज्रयानमा मन्त्रको स्थान कहाँ छ त भन्दाखेरि वज्रयानमा मन्त्रको स्थान भनेको शून्यता, करुणा र प्रज्ञामा आधारित हुने गर्दछ, जसलाई शून्यता भनेपछि इम्प्टीनेस हो, जिरो चाहिँ होइन, शून्य भनेको। अनि यसरी हामी अगाडि बढ्ने बेलामा मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षामा आधारित भएर हामी अगाडि बढ्ने गर्छौँ, जसलाई उपाय कौशल्यता पनि भन्ने गरिन्छ। जुन चाहिँ नि मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा भनेको यो चट्टु ब्रह्म विहार हो, जुन चाहिँ नि माध्यमलाई हामीले अपनाउन सक्यो भने हामीले वज्रयानको सम्पूर्ण प्रयोगाभ्यासलाई आफूले जीवन्त रूपमा प्रयोग गरेर अभ्यस्त भएर हामी निर्विकल्प रूपमा आफू र अरूलाई पनि हित गर्नको निमित्त हामी सक्षम र सफल हुने गर्दछ। अब यसमा मन्त्रको उत्पत्ति र तात्विक अर्थको सन्दर्भमा जाँदाखेरि मन्त्रको उत्पत्ति भनेको वज्रयान बौद्ध धर्ममा, धर्म भनिए तापनि यो दर्शन हो, यो ज्ञान हो, यो शिक्षा हो। जीवनोपयोगी शिक्षा दिनको निमित्त, जीवनलाई सफलभूत पार्नको निमित्त दिइने शिक्षा नै वज्रयान बौद्ध धर्म हो, जुन अभ्यस्त भएर अगाडि बढ्ने गरिन्छ। र यसरी अभ्यस्त भएर अगाडि बढ्ने क्रममा मूर्तिहरूको सृजना गरेका हुन्छन्। यो मूर्तिहरूको सृजना कसरी हुन्छ भन्दाखेरि कुनै पनि दर्शन ज्ञानको आधारमा, सिद्धान्तको आधारमा र प्रयोग गर्ने र त्यसको उपलब्धि दिने हिसाबले यो चाहिँ मन्त्रको चाहिँ सृजना गर्नु अगाडि मूर्तिलाई सृजना गरेको हुन्छ। र यो मूर्तिलाई सृजना गरेको पनि पछि आएर मात्रै हो। पहिला त दर्शन ज्ञान र मन्त्र मात्रै थियो। जब उपाय कौशल्यताको आधारमा सबैलाई शिक्षित बनाउनको निमित्त, विशेष गरेर अज्ञानीहरू ज्ञान प्राप्त गर्नको निमित्त, जसरी अहिले हामीले मोन्टेसरी शिक्षा भनेर कुनै पनि वस्तुलाई प्रयोग गर्न दिएर चाहिँ शिक्षा दिइन्छ, त्यसरी नै जेरो लेभलबाट सुरु गर्नको निमित्त, वज्रयानको जेरो लेभलबाट सुरु गर्नको निमित्त यो मूर्तिहरूको सृजना गरिएको हुन्छ। र मूर्तिको सृजनामा अनि ती मूर्तिहरूको सृजना दर्शन ज्ञान र शिक्षाको आधारमा गरिएपछि त्यो दर्शन ज्ञानलाई एउटा क्वाइन्सेट क्याप्सुलको रूपमा ज्ञान दिनको निमित्त सृजना गर्ने नै, उत्पत्ति गर्ने नै मन्त्र हो। र यसरी क्याप्सुलको रूपमा भनेर भन्दाखेरि सजिलो हुन्छ होला भनेर मैले यो मेडिकल टर्म जस्तै क्याप्सुल भनेर यसलाई चाहिँ प्रयोग गरेको हो। र तात्विक अर्थमा जब हामी यो मन्त्रलाई व्याख्या विश्लेषण गर्नको निमित्त अगाडि बढ्छौँ, त्यो मन्त्रको व्याख्या विश्लेषण गर्दाखेरि अभ्यस्त हुन, अभ्यास गर्न र व्यावहारिक जीवनमा आफूले प्रयोग र उपयोग गर्न चाहिँ को निमित्त सम्पूर्ण ज्ञान दिइसकेपछि सार संक्षेपमा यो चाहिँ एउटै शब्द, एउटै वाक्य अथवा एउटै अक्षरमा जानकारी दिएको खण्डमा ती अज्ञानीले पनि आफूले प्राप्त गरिसकेको ज्ञानलाई स्मरण निरन्तर रूपमा दिनको निमित्त राख्नको निमित्त यो मन्त्रको प्रयोग हुन्छ। र मन्त्रलाई दैनिक जीवनमा बिहान सबेरै उठ्नासाथ नित्य पूजा, दैनिक पूजा गर्ने क्रममा यो मन्त्रलाई वाचन गरेर अनि चाहिँ ती वाचन गरिएका मन्त्रहरूको देव देवताको पूजा आराधना गरेर यसलाई कण्ठस्थ र जीवन्त पार्ने गर्दछ। तसर्थ उत्पत्ति र तात्विक अर्थमा हामीले अगाडि बढ्दाखेरि मन्त्रको प्रारम्भ अब कहिलेदेखि भयो त भन्दाखेरि मन्त्रको प्रारम्भ अलिखित रूपमा, किन भन्दाखेरि पहिला लेख्ने प्रचलन थिएन। शाक्यमुनि बुद्धको जीवनकालमा पनि लिखित प्रमाणहरू केही पनि थिएन र जम्मै कन्थ गरेर एकले अर्कोलाई भन्दै पुस्तान्तरण गरेको र पछि आएर त्रिपिटकको रूपमा शाक्यमुनि बुद्धका
धर्म उपदेशहरू विभिन्न ग्रन्थहरू लेखिएका थिए र पौराणिक ऐतिहासिक रूपमा जुन 84,000 धर्म ग्रन्थ भन्ने र उल्लेख भएका चाहिँ कुराहरू यहाँहरूमा विदितै छ। र तसर्थ मन्त्रको प्रारम्भ भनेको सत्य युगमा विपस्वी बुद्धको समयदेखि हो भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि स्वयम्भू महापुराण विपस्वी तथागत बुद्धको समेत चाहिँ व्याख्या विश्लेषण भएको छ र सत्य युगमा जन्मिनु भएका बन्धुमती नगर, धेरैले यो बन्धुमती नगरलाई भारतको एउटा प्रान्त भनेर भन्ने गरिन्छ, तर मेरो अध्ययन अनुसन्धानले यो भारतको प्रान्त नभइकन बन्धुमती नगर भनेको अहिलेको बुङ्गमती हो, जहाँ विपस्वी तथागत बुद्धले जन्म लिनुभयो अनि बुद्धत्व प्राप्त गर्नुभयो र निर्वाण प्राप्त गर्नुभयो। तसर्थ यो सत्य युगदेखि मन्त्रको पनि प्रारम्भ भएको, उत्पत्ति भएको भनेर कसरी भन्न सकिन्छ भन्दाखेरि विपस्वी तथागत बुद्धले भविष्यवाणी गरे अनुसार र विपस्वी तथागत बुद्धले जुन चाहिँ कमलको बिउ रोपेर वृक्षारोपण गरेकोबाट यो चाहिँ सहस्र दल कमलको फुल फुलेको र सहस्र दल कमलको फुल फुलेको देखि लिएर अनि यो सदछेरी लोकेश्वरको मन्त्रको स्वरूपमा, यो सदछेरी लोकेश्वरको मन्त्रको स्वरूपमा यही कमलको फुलको ज्ञान जनिबाट नै शिक्षित दीक्षित पार्ने हिसाबले ओम मणि पद्मे हुँ मन्त्रको संरचना, उत्पत्ति र रचना भएको देखिन्छ। र तसर्थ यसको तात्विक अर्थ के हो त भन्दाखेरि महायानीहरूले ओम मणि पद्मे हुँ बाटोमा हिँड्दै पनि जपमाला घुमाउँदै यसलाई अभ्यास गरिराखेको हुन्छ भने वज्रयानीहरूले विशेषतः यसलाई बिहान नित्य पूजाको समयमा, नित्य पूजा पश्चात यो ओम मणि पद्मे हुँ मन्त्रलाई जप्ने गर्दछ। र महायानीहरूले स्वर निकालेर यसलाई खुल्ला रूपमा गर्ने गरिन्छ भने वज्रयानीहरूले यसलाई मन्त्र मनमा मात्रै, मनले चाहिँ मात्रै उच्चारण गरेर ओम मणि पद्मे हुँलाई उच्चारण यो चाहिँ जप्ने गर्दछ। र मन्त्र भन्नासाथ अघि नै भने यो मन्त्र भनेको ध्वनिको प्रभाव पनि यसले अरूलाई फाइदा पुर्याउने हुँदाखेरि हामी जब मन्त्रको कुरा गर्छौँ एउटा स्वर निकालेर पढ्नु हुने, अर्को स्वर निकालेर पढ्न नहुने। स्वर निकालेर पढ्न नहुने, वाचन गर्न नहुने भनेको भने जसले दीक्षा लिएको छैन, दीक्षित भएको छैन, उहाँहरूलाई स्वर बीचमा यो वाचन गर्दाखेरि स्वर ननिकालिकन यो वाचन गर्ने गरिन्छ। र अब मन्त्रको प्रयोगको सन्दर्भमा मन्त्रमा वाणी हुन्छ। यसले मन्त्रमा वाणी जुन वाणीले चाहिँ के गर्छ भन्दाखेरि यो वाणी भन्नासाथै हाम्रो वाक बोलीलाई शुद्धता दिने, अनि यो बोलीलाई शुद्धता दिनको निमित्त स्वर निकालेर पढेको सन्दर्भमा नै बोलीलाई शुद्धता दिन सकिन्छ। अनि मन्त्रले ध्वनि प्रभाव पनि गर्दछ। जुन ध्वनि प्रभाव गर्ने बेलामा यो गुन्जिने ध्वनिबाट आफूलाई मात्र होइन अगाडि बस्नेलाई पनि यो ध्वनिले के गर्दछ भन्दाखेरि यसले मन्त्रमुग्ध गर्ने भनेर भनेको जस्तै मनमा एउटा ध्वनिको प्रभावले, म्युजिकल साउन्डले चाहिँ नि रोग निको पार्ने, मेन्टल्ली डिस्टर्ब भएकाहरूलाई कन्सन्ट्रेट गराउने आदि इत्यादि गर्दछ। र मन्त्रको वाचनमा जब हामी जान्छौँ ध्वनि, स्कन्द, तरङ्ग, चेतनाको एकात्मकता नै यो मन्त्रको मूल अभ्यास हो। अब यसो भन्दै गर्दाखेरि वज्रयान तन्त्रमा मन्त्रको भूमिका अब के हुन्छ त? मन्त्र कति प्रकारका हुन्छन्? मन्त्र ज्ञान शिक्षा अनुसार धेरै प्रकारका मन्त्रहरू छन् र ती मध्ये एकाक्षर मन्त्र पनि छ,
एक शब्दको मन्त्र पनि छ, एउटा वाक्यको मन्त्र पनि छ। एकाक्षर यो एउटा वाक्यको मन्त्रमा उदाहरणको निमित्त ओमनी पद्मे हो भने, अनि यो चाहिँ शब्दको सन्दर्भमा एकाक्षर शब्दकोमा एउटा अक्षर मात्रै पनि मन्त्र हो। अब फरक अलिकति के छ भन्दाखेरि पौराणिक ग्रन्थहरूमा, प्राचीन ग्रन्थहरूमा लाई पेट नफाडेको वो जस्तै लेखेर माथि चन्द्रबिन्दु लेखेकोलाई भनेर भन्ने गरिन्छ र यो उच्चारण गर्दाखेरि गरेर यसरी ध्वनि प्रवाह गर्ने बेलामा हामीले मूलत कण्ठचक्र, हाम्रो छातीको चक्र र पेटको चक्रलाई यसले शुद्धिकरण गरेर अभ्यास गर्ने अभ्यासकर्तालाई चाहिँ यसले फाइदा पुर्याउँछ भने यो ध्वनिको तरङ्ग, ध्वनिलाई सुन्ने र ध्वनिको तरङ्गले आफू सामु रहेका व्यक्ति वा जीवलाई पनि यसले फाइदा पुर्याउने गर्दछ, जुन फाइदाको कारणले चेतनालाई जागृत गरेको हामीले महसुस गर्न सकिन्छ। अब ध्यान भनेपछि प्राय चाहिँ आँखा चिम्लेर पल्युन्ती कसेर चाहिँ बसेर चाहिँ कुनै पनि यो चाहिँ आनापानाको ध्यान वा चाहिँ अन्य ध्यानहरू भनेर भन्ने गरिन्छ। तर चाहिँ ध्यान वज्रयान बौद्ध धर्ममा 5 प्रकारले हुने गर्दछ। पहिलो ध्यान भनेको जुनसुकै कुराहरूलाई वाचन गरेर मनमा नै चाहिँ जपेर त्यसलाई मनलाई एकात्मक चिन्तन अर्थात् एकचित्ततालाई चाहिँ प्रदान गर्ने, जसलाई हामी ध्यान भनेर भन्छौँ। त्यसपछि योग, अब कुनै पनि विषय वस्तुलाई फोकस गरेर त्यो विषय वस्तुसँग ज्ञानसँग जोडेर हामी चाहिँ त्यो एकचित्तता कायम गर्छौँ भने यो अवस्थामा योग भनेर हुने गर्दछ। अनि यो योगलाई नै हामीले समता ज्ञानबाट आफूले यो चाहिँ समाधिमा बसेर चाहिँ गरिन्छ भने यसलाई समाधि ध्यान भनेर भन्ने गरिन्छ। र यो समाधि ध्यान गरिसकेपछि प्राय यो बेलुकाको घाम अस्ताउने बेलामा, जुन बेलामा हामीले यसलाई मूल्याङ्कन गर्नको निमित्त, रिभ्यू गर्नेको निमित्त जुन ध्यानको अभ्यास गर्ने गरिन्छ, बिहानदेखि बेलुकासम्मको ज्ञानलाई हामीले यसलाई सम्झेर बुझेर यसलाई चाहिँ इभ्यालुएसन र मोनिटरिङ गरेर गरिन्छ। त्यसलाई पुरस्चरण ध्यान भनेर भन्ने गरिन्छ। जब हामी पुरस्चरण ध्यान चाहिँ गर्छौँ त्यस बखत हामीले 4वटा कुराहरूलाई विचार गर्छौँ। दिनभरिमा आफूले गरेको कार्यको मूल्याङ्कन गर्दाखेरि गर्न नहुने काम पनि हामीले गर्यौँ कि, गर्नै पर्ने काम छुटायौँ कि, गर्ने पर्ने कामहरू यदि चाहिँ छुटेको भए तुरुन्तै सुरु गर्ने, गर्नै नहुने काम चाहिँ हामीले गर्न पुगेको हो भने पाप देशनाका साथ हामीले अगाडि बढ्ने र अब आइन्दा त्यस्तो गल्ती गर्ने छैन भनेर हामीले चाहिँ प्रण गर्ने। यो 4 कुरालाई चाहिँ हामीले पुरस्चरण ध्यानको रूपमा पारङ्गत गरेर अर्थात् पर्फेक्सन प्राप्त गर्न सक्यो भने त्यो व्यक्ति नै अनि अनुत्तर योगानुत्तरमा प्रवेश गरेको हुन्छ। योगानुत्तरमा प्रवेश गरेको व्यक्ति नै इन्लाइटेड अथवा चाहिँ निर्वाण मार्गमा जानको निमित्त यो चाहिँ बुद्धत्व प्राप्त गरेको क्षण चाहिँ हुने गर्दछ। अब यसरी मन्त्रको कुरालाई व्याख्या विश्लेषण गर्दाखेरि मन्त्र कुनै दायाँ हातले जप्ने, कुनै बायाँ हातले जप्ने, अर्थात् यो जपमालालाई यसरी समातेर जुन चाहिँ जप्दाखेरि यो यसरी यो माझी औँलाको बीच भागमा राखेर यो बिस्तारै यसरी रगड्दै एउटा मन्त्र वाक्य चाहिँ पुरा चाहिँ मन्त्र पढ्ने, फेरि चाहिँ यसरी रगड्दै अर्को मन्त्र चाहिँ पढ्ने, यसरी 108 पटक जपमाला चाहिँ घुमाएर मन्त्रको अभ्यास गर्ने गरिन्छ। यसरी अभ्यास गर्दाखेरि
के हुन्छ त भन्दाखेरि पहिलो त्यो मन्त्रले मनको त्रासलाई हटाउँछ। दोस्रो यसरी रगडेर यसलाई तान्दाखेरि यो हाम्रो औँला भनेको 5 औँलामा यो बीचको औँलाको बीचको भाग भनेको शरीरको सम्पूर्ण रोगहरूलाई नियन्त्रण गरेर सन्तुलनमा राखेर स्वस्थता दिने चाहिँ ज्ञान प्राप्त हुने हो। तसर्थ यहाँ यसरी रगडिएर चाहिँ हामीले चाहिँ प्राप्त गर्ने भनेको नि जसलाई यो प्रयोग गरेको सन्दर्भमा हामी सदाबहार रूपमा निरोगी हुन चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। यो औँलाको बीच भाग यसरी ब्यालेन्सिङमा चाहिँ राख्ने हो भने माथिल्लो भाग भनेको हामी जब कमजोरी हुन्छौँ, कुनै रोगले एट्याक गर्छ कि भनेर भन्छौँ, त्यो बेलामा हामीले बिहान उठ्नासाथ यसरी मात्रै गरेको सन्दर्भमा पनि कुनै पनि मन्त्र जपेर यसरी मात्रै गर्ने सन्दर्भमा पनि यसले हामीले विकनेस अथवा रोग लाग्न लागेको छ भने त्यो रोग निको हुन्छ। तर यो पुछारको यो खण्डलाई कहिले पनि चाल नपाइकन नजानिकन कुनै पनि काम नगर्नु होला। किन भन्दाखेरि यो रोग लागेको रोग निको पार्ने खण्ड हो। जुन स्थानमा हामी रोग नलागेको व्यक्तिले कुनै पनि चाहिँ यसरी चाहिँ दबाउने वा चाहिँ घस्रने गर्न थाल्यो भने त्यसले साइड इफेक्टहरू गर्दछ। र बायाँ हातले जप्दाखेरि पनि त्यसै गर्ने, दायाँ हातले जप्दाखेरि पनि यो यही बीचको औँलाको बीच खण्डमा राखेर रगड्दै यसरी अगाडि सार्ने हो। अब यसरी यो मन्त्रको अभ्यास भनेको जपमालामा 108 पटक गर्ने भनेको किन त? बीजाक्षर अथवा यो मन्त्रको रूपमा हामीले यसरी चाहिँ पढ्ने मन्त्र भनेको 108 पटक नै किन गर्नु पर्यो भन्दाखेरि हाम्रो अल्फाबेटिकल अर्डर अथवा अक्षरहरू एकारादि अकारादि ककारादि अर्थात् हेर लव क ख ग ग अनि चाहिँ अ आ इ सबै जोडेपछि यो 52वटा अक्षर हुन्छ। यो 52 अक्षरमा हामीले आफूलाई चाहिँ समेटेर अनि त्यसको प्रतिबिम्बको रूपमा गर्दाखेरि यसलाई 54 अक्षरको रूपमा लिन्छ र 54 अक्षरलाई डबल गरेपछि नै अनि बिम्ब प्रतिबिम्बको चाहिँ महत्त्व चाहिँ दर्शाउने हुन्छ, जसले रिफ्लेक्सन ध्वनि साउन्डको प्रक्रियालाई महत्त्व दिने गर्दछ। तसर्थ यसरी 54 को डबल गरेर 108 जप्नुपर्ने हामीलाई चाहिँ दिइराखेको हो। त्यसकारण मन्त्र जप्दाखेरि हामीले मन्त्रलाई अनि मुद्रा यो हस्त मुद्रा पनि भयो। अब यसरी कहाँ राखेर चाहिँ जप्ने के गर्ने भनेपछि त्यो हस्त मुद्रा पनि भयो अनि मण्डलको रूपमा प्रवेश गरेर यसलाई हामीले जप्ने गर्छौँ। मण्डल भनेको के हो त भन्दाखेरि मन्त्र भनेको ज्ञान, मुद्रा भनेको ज्ञान दिने अवस्था आयो अनि मण्डल भनेको जुन स्थानमा बसेर हामीले मन्त्र प्रदान गर्छौँ, मन्त्र जप्ने गर्छौँ, यो नै मण्डल हो। तसर्थ यो मन्त्रलाई 3वटा आधारमा हामीले जब विभाजन गरेर ज्ञान दिने गर्छौँ यसैलाई तन्त्र अर्थात् विधि भनेर भन्छौँ। तसर्थ वज्रयान बौद्ध तन्त्रमा मन्त्रको महत्त्व भनेर आजको शीर्षक मैले कायम गरेको कारण नै यही हो। अब मन्त्रद्वारा हामीले आफ्नो देह शरीरलाई शुद्धिकरण गर्ने, वाणी बोलीलाई शुद्धिकरण गर्ने, चित्त मनलाई शुद्धिकरण गर्ने यो चाहिँ सक्षम हुने गर्दछ। अब मन्त्रको प्रयोग गर्दाखेरि मैले सुरुमा पनि भने वज्रयान बौद्ध धर्मले प्रत्येक ज्ञानलाई एउटा देवताको मूर्तिको रूपमा सृजना गरेर त्यसको सम्पूर्ण ज्ञान दिइसकेपछि सधैँभरि त्यसलाई रिफ्रेस गरेर यो जागरणमा राख्नको निमित्त, जागृत अवस्थामा राख्नको निमित्त हामीले चाहिँ ज्ञानलाई चाहिँ सधैँभरि एउटा ठुलो पुस्तकलाई पढेर सकिँदैन। एकपटक त्यो पुस्तकलाई राम्रोसँग पढिसकेपछि त्यसको जिस्ट मन्त्रको रूपमा निकाल्ने र त्यो मन्त्रलाई हामीले पढेपछि उच्चारण गरेपछि त्यो पुरा पुस्तक नै रिभाइज हुन्छ, जसको लागि हामीले देवताको मूर्ति पनि आवश्यक पर्दछ। मन्त्र
त्यो स्पेल वर्ड भनेर अङ्ग्रेजीमा भन्ने गर्छ। यो स्पेल वर्डको पनि महत्त्व हुन्छ र यसलाई गाइडेन्स दिने गुरुको पनि महत्त्व हुन्छ। होइन त हामीले किताब मात्रै पढेर पनि यो ज्ञान प्राप्त गर्न सकिन्छ भनेर भन्यो भने गुरु बिनाको शिक्षा भनेको त्यो चाहिँ नि अपुरो नै रहन्छ। अब यसरी यो मन्त्र देवता गुरुलाई आफ्नो चित्तमा समाहित गरेर एकीकरण गरेर अगाडि जाने नै महत्त्वपूर्ण हुन्छ। अनि एउटा चाहिँ कुरा, वज्रयान बौद्ध धर्ममा वाक्य वा मन्त्रलाई वाचन गरेर पूजा सङ्कल्प गरिसकेपछि गुरु वज्राचार्यले आफ्नो हातमा वज्र लिएर अनि जुन चाहिँ अनुयायीहरूलाई चामल अक्षता दिएर ढोगिएर ल यो वज्र भएको हातमा राख्नु भनेर भन्छ। यो बेलामा एउटा मन्त्र वाक्यको चाहिँ गुरु चित्त समाहित भनेर पढ्ने गर्छ। भनेको मतलब मेरो शिष्यहरू अज्ञानी छन्, शिष्यहरूले अज्ञानिताको कारणले मैले ज्ञान दिएको ज्ञानलाई उनीहरूले बुझ्न नसकेर गल्ती गर्यो भने त्यसको दोष शिष्यलाई होइन, गुरुको चित्तले चाहिँ त्यो दिन नसकेको र गुरुले राम्रोसँग सिकाउन नसकेकोले त्यसको दोषको भागीदार म स्वयं गुरु हुनेछ भनेर त्यो गुरु चित्त समाहित भनेर चामल अक्षता ढोगाएर लिने गर्दछ। र यो व्याख्या प्रक्रियाको विविध चाहिँ कुरा हो भने अनि मन्त्र साधना र देवता भनेको यो योगसँग सम्बन्धित हुने गर्दछ। योग भनेको हामीले म्याथमेटिकल क्यालकुलेसनमा 2+2 लाई के भन्छौँ? जोड भनेर भन्छौँ, एडिसन भनेर भन्छौँ। अब यसलाई पुरानो भाषामा भन्ने हो भने योग भन्छ। 2/2 भन्दा बढीलाई संयुक्त रूपमा सम्मिश्रण गरेर जब हामीले एकुमुलेट गर्छौँ त्यसलाई नै योग भनेर भन्छौँ। यो मन्त्र साधना र देवताको सम्बन्धलाई जोडेर हामीले अगाडि बढ्दाखेरि यो नै योगको सम्बन्ध हुने गर्दछ। अब मन्त्र उच्चारणको अवस्था कस्तो हुन्छ? जस्तो अघि नै मैले भने ओमको उच्चारण गर्दाखेरि हामीले ओम मात्रै भन्यो भने त्यो उच्चारणले मन्त्रको अवस्थालाई जनाउँदैन। त्यो उच्चारण मन्त्रलाई उच्चारण गर्दाखेरि सानो भोल्युममा देखि ठुलो भोल्युममा लगेर ठुलोबाट सानोमा ल्याउनु पर्छ। जस्तो कि यो उच्चारणको अवस्था भयो, यसमा उच्चारणको समय भयो। अनि यो उच्चारणले एउटा ध्वनि प्रवाह र तरङ्गको प्रवाह हुने गर्दछ। यो यसरी प्रयोग गरेको सन्दर्भमा बिरामी निको हुने गर्दछ, आफू पनि निको हुने र अरूलाई पनि निको पार्न सकिन्छ। अब त्यसै गरेर मन्त्रलाई हामीले चिन्तन मननको आधारमा व्याख्या गर्दाखेरि यो मन्त्र कसरी उत्पत्ति भएको छ, मन्त्रको सृजना किन र कसरी गरेको छ, अभ्यास कसरी गराउने गरेको छ, यसको उपयोगिता उपलब्धि के छ। जुन अघिको ओम मणि पद्मे हुँ मन्त्रलाई लिएर म चाहिँ भन्न चाहन्छु। ओम मणि पद्मे हुँ भनेर पनि पढ्छन्। अब भोटियाहरूले अथवा महायानीहरूले पढ्दाखेरि ओम माने पेमे हुँ भनेर पढ्ने गर्छ। वज्रयानीहरूले पढ्दाखेरि यसलाई मनमनै मात्र पढ्ने गर्दछ। अब यो ओम मणि पद्मे हुँ सदच्छेरी लोकेश्वरको मन्त्र, सदच्छेरी मन्त्र अर्थात् 6वटा अक्षरको मन्त्र। अब यसले ओम भनेपछि हाम्रो घाँटीको चक्र, छातीको चक्र र पेटको चक्रलाई प्रभावित गर्दछ। मणि भनेको ज्वेल्स अर्नामेन्ट जस्तै महत्त्वपूर्ण ज्ञान यो मन्त्रबाट हामीलाई प्राप्त हुन्छ। पद्म भनेको कमलको फूल, कमलको फूल जब त्यो हिलो मैलोमा उम्रिन्छ फूल फुल्छ तर सुगन्धित भएर फुल्छ। कमलको फूल हेर्नासाथ हामीलाई मनमोहक बनाउँछ, सुगन्धित पार्दछ। त्यही कमलको फूलमा
शीतको थोपा अथवा पानीको थोपा पर्यो र त्यो थोपामा सौर्य किरण प्रकाश घाम पर्यो भने हिरा जस्तै चम्किन्छ। तर केही बेलामा हावा आएर त्यो पानीको थोपा त्यहाँबाट झर्यो भने हिरा जस्तै टल्केको पानीको थोपा चाहिँ के हुन्छ, हिलोमा मिसिएपछि दुर्गन्धित हुन्छ। हो, यसले के प्रतिबिम्बित गर्दछ भन्दाखेरि हामी मान्छे भएर जन्मिएर संस्कारले अति उत्तम संस्कारसम्म आइपुग्दाखेरि हामी मान्छे भएर जन्मिन्छौँ। यो मानव जीवनलाई हामीले सदुपयोग गरेर अरूको लागि प्रयोग गरिएन भने, अर्थात् चाहिँ शील समाधि र प्रज्ञामा रहेर हामीले चाहिँ यसलाई संरक्षण गरेर भने, संरक्षण गर्यो भने हामी बुद्धत्व प्राप्त गरेर बुद्ध बन्न सक्छौँ। र संरक्षण गरेन भने, हामी शीलमा रहेन भने अनि के हुन्छ, त्यो हिलोमा खसेको पानीको थोपा हिलो जस्तै दुर्गन्धित भए जस्तै हाम्रो जीवनले पनि फेरि पुनर्जन्म भएर लिएर चाहिँ दुःख चाहिँ झेल्नु पर्ने हुन्छ। ओम मणि पद्म अनि अन्तिम अक्षर भनेको पद्मे हुँ। अब यो सम्पूर्णलाई धारणा गरेर जसले आफूले जीवनोपयोगी गरेर अरूको जीवनको लागि पनि समर्पण गर्न सक्छ, त्यो व्यक्ति नै बुद्ध बन्छ। र जसले त्यो पूर्ण रूपमा प्राप्त गरेर बुद्धत्व प्राप्त गर्ने क्षमता राख्दैन, ऊ फेरि पुनर्जन्म हुन्छ। तसर्थ यो मन्त्र सरक्षरी लोकेश्वरको हो। सरक्षरी लोकेश्वर भनेको बहाबैमा हुने 4 हातको सेतो वर्णको अनि यो चाहिँ यसरी चाहिँ बसेको हस्तमुद्रामा रहेको लोकेश्वर, कमलको फुलकै आकारमा, यो चाहिँ फुल्नु अगाडिको आकारमा यसरी बसेको लोकेश्वरको मन्त्र हो। र सरक्षरी लोकेश्वर भनेको सङ्घको प्रतीक हो। जसरी हामी अहिले तन्त्र चर्चा परिवारमा छौँ, तन्त्र चर्चा परिवारमा अहिले हामी जुममा जोडिएकाहरू यसका अनुयायी वा चाहिँ यो ज्ञान प्राप्त गर्नेहरू हुन् भने तन्त्र चर्चा परिवार भनेको अहिलेको निमित्त यो सरक्षरी लोकेश्वर हो। अर्थात् यो सरक्षरी लोकेश्वर भनेको सङ्घ हो, युनियन हो, अथवा अहिले भन्ने हो भने सङ्घ संस्था हो। तसर्थ यसरी सङ्घ संस्थामा एकाकार गरेर एकसिततामा गुरु शिष्य परम्परामा ज्ञानलाई अगाडि बढाउनुको निमित्त प्रयोग गर्ने मन्त्र भनेको ओम मणि पद्मे हुँ। अब यो ओम मणि पद्मे हुँ एउटा मन्त्रको महत्त्व, अभ्यासमा उत्पत्ति, सृजना, अभ्यास, उपयोगिता, उपलब्धि हामीले यसरी व्याख्या गरे जस्तै सम्पूर्ण मन्त्रहरूको व्याख्या यसरी नै हुने गर्दछ। र अब जब हामी ध्यानको कुरा चाहिँ गर्यौं, ध्यानमा चाहिँ अघि नै भनिसके एकचित्तता पहिलो तहको ध्यान हो भने योगमा बस्नु दोस्रो तहको ध्यान, समाधिमा बस्नु तेस्रो तहको ध्यान अनि पुरस्चरण गर्नु चौथो तहको ध्यान हो भने अनुत्तर योगबाट पारङ्गत हुने भनेको वज्रयान बौद्ध धर्ममा यो चाहिँ 5औं तहको उत्तम ध्यान हो। जसलाई पारङ्गत गर्न सक्यो हामी बुद्धत्व मार्गमा पर्छौं। र यी कुराहरूलाई गर्दाखेरि मन्त्रको मनोवैज्ञानिक र ऊर्जाको प्रभाव के हुन्छ त? जसरी अघि नै भने ध्वनि प्रभावले चाहिँ जुन भाइब्रेसन कम्पन सृजना गर्छ, त्यो कम्पनले शरीरमा सूक्ष्म ऊर्जा प्राप्त हुन्छ, सुन्नेलाई पनि वाचन गर्नेलाई पनि, जसको कारणले हाम्रो प्रत्येक यो चाहिँ रौँबाट चाहिँ ऊर्जा शक्ति बाहिरिन्छ। जुन ऊर्जा शक्ति भनेको आहोरा शक्ति बाहिरिएपछि यदि हाम्रो वरिपरि कोही पनि बिरामी व्यक्ति छ भने त्यो मन्त्र वाचन गरेको ध्वनि प्रवाह र चाहिँ ऊर्जा शक्तिको चाहिँ बाहिर चाहिँ निस्कने बेलामा 1 घण्टा हामी यसरी बसेको सन्दर्भमा नजिकमा रहेका बिरामीहरू यो आफ्नो रोग निदान भएकै चाल पाउँदैन। जसको लागि हामीले
श्वास प्रश्वासको कुरा आउँछ, ध्वनिको कुरा आउँछ, मनको कुरा आउँछ र श्वास प्रश्वास ध्वनि र मनको बीचको सम्बन्धलाई हामीले सन्तुलित रूपमा विकास गर्न सक्यौँ भने नै यो मन्त्रको वास्तविक प्रयोगाभ्यास हुने गर्दछ, जसबाट न्युरो यो चाहिँ यो हाम्रो चाहिँ नसा सम्बन्धी रोगहरू अनि साइकोलोजी मनोविज्ञान सम्बन्धी रोगहरूलाई हामीले निको पार्न सक्छौँ। र आजकल एन्जाइटी भनेर भन्छ, टेन्सन भनेर भन्छ, ती रोगहरू निको पार्नको निमित्त पनि मन्त्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अझ महत्त्वपूर्ण भूमिका त मन्त्रको के हुन्छ भन्दाखेरि आजकल विशेष गरेर यो 60 वर्ष नागेपछि बिर्सने बानी हुन्छ, अल्जाइमर। त्यो अल्जाइमर रोगलाई हटाउनको निमित्त यो ज्ञान मुद्रामा यसरी बुढी औँलाको यो चाहिँ भित्री भागमा नङ र मासुको बीचमा यसरी यो चोर औँलाको नङ र मासु यसरी मिलाएर हामीले यो मन्त्र जुनसुकै मन्त्र पढ्ने गरेको सन्दर्भमा वाचन गरेको सन्दर्भमा यसले हाम्रो ब्रेन र पिट्युटरी ग्ल्यान्ड्सलाई हेल्थी एक्टिभ गर्दछ, जसको परिणाम यसले मेटाबोलिजम डेभलप गर्ने, ओमेगा 3 डेभलप गर्ने अनि चाहिँ बोन डेन्सिटी डेभलप गर्ने हुन्छ। मेटाबोलिजम ओमेगा 3 को कारणले हामीले सम्पूर्ण ज्ञानहरूलाई स्मरण गर्न सक्ने क्षमता हामीमा जागृत गर्दछ। किन भन्दाखेरि हामी त्यो बेलामा मेटाबोलिजम र ओमेगा 3 को कारणले हामी शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुन्छ। स्वस्थ मान्छेले धेरै विचार गर्न सकिन्छ र यसरी चाहिँ यो मन्त्रको कारणले मनोविज्ञानलाई पनि यसले चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण रूपमा भूमिका खेल्ने गर्दछ भने यी कुराहरूबाट जब हामी मानसिक रूपमा स्वस्थ रहन्छौँ यो बेला नै अनि मनको त्रास डर त्रासबाट हामी भयरहित हुन्छौँ, जसलाई हामीले अब रोगै निको पार्ने विशेषज्ञताको हिसाबले भन्यो भने हरियो ताराको मन्त्र जप्ने, हरियो ताराको पूजा गर्ने गरेको सन्दर्भमा बिरामी व्यक्ति यदि आयु बाँकी छ भने त्यो व्यक्ति छिटो निको हुन्छ। आयु सकिएको छ भने उसले दुःख नपाउने गरेर ऊ आफ्नो देहलाई त्याग गर्न सक्षम बन्ने हुन्छ। अनि बागेश्वरको मन्त्र अर्थात् बागेश्वर भनेपछि हामीले श्रीपञ्चमीको बेलामा जतिसुकै पढेको व्यक्ति गए पनि महामुनिश्री गुरुको अगाडि चाहिँ जाँदाखेरि त्यहाँ लेख्नुपर्छ भनेर भन्छौँ। नमो बागेश्वराय नै लेख्छौँ अथवा बागेश्वराय नमो भनेर लेख्छौँ। यो भनेको नै बागेश्वर भनेको ज्ञानको भण्डार हो, बुद्धिको भण्डार हो। उहाँलाई यो ज्ञानबाट हामीले परिपूर्ण चाहिँ विवेकशील भएर अभ्यास गर्ने कुरा हो। अब यी सबै कुरा गर्दाखेरि मन्त्रभित्र के त भन्दाखेरि मन्त्र र करुणा अनि प्रज्ञामा एकता, जुन मन्त्रभित्रको करुणा र प्रज्ञामा एकता भनेपछि त्यहाँ नलेज एन्ड विजडमको कुरा आउँछ। नलेज एन्ड विजडम भनेपछि यो भनेको नि प्रज्ञोपाय हो। यो प्रज्ञोपायलाई हामीले चाहिँ अगाडि बढाउँदाखेरि सत्तु ब्रह्म विहारको रूपमा हामीले करुणा, मैत्री, मुदिता र अपेक्षित उपेक्षा अघि नै भने यी कुराहरूबाट हामीमा एउटा प्रयोगाभ्यासमा अगाडि बढेपछि नै हामीले बुद्धत्व मार्गमा बोधी चित्त प्राप्त गरेर अगाडि बढ्न सक्छौँ। र निष्कर्षमा अन्तमा भन्नु पर्दाखेरि वज्रयान बौद्ध धर्ममा मन्त्रको महत्त्व भनेको यी कुरामा नै आधारित भएर हामीले मन्त्र केवल उच्चारण मात्र नभई यसले चित्तलाई बोधी चित्तमा रूपान्तर गर्ने प्रक्रिया हो। दोस्रो बुँडामा भन्नु पर्दाखेरि वज्रयानमा मन्त्रले साधकलाई मात्र होइन गुरु, देवता, धर्म, ज्ञानसँग सम्बन्धित भएर सम्पूर्णलाई यसले प्रतिफल दिन्छ, प्रत्यक्ष रूपमा साक्षात्कार गराउँछ। तेस्रो बुँडामा भन्नु पर्दाखेरि यो मन्त्रलाई दैनिक बिहान हामीले मन्त्रोच्चारण गरेपछि यसले निरन्तरता दिन्छ
जसले वज्रयान बौद्ध धर्मका ज्ञानहरू आफूले प्राप्त गरेका दीक्षाका शिक्षाहरूलाई हामीले निरन्तरै रिभाइभ गरेर रिफ्रेस गर्ने ताजीकरण गर्ने यो अभ्यास यही मन्त्रबाट हुन्छ जुन विज्ञान सम्मत छ व्यवहार सम्मत छ यसलाई हामीले अभ्यस्त भएर अभ्यास गर्न सकिन्छ अब यो मन्त्र यो सन्दर्भमा नवसूत्र ग्रन्थमा पनि पाउँछ गुह्य समाजतन्त्रमा पनि पाउँछ हे वज्र तन्त्रमा पनि पाउँछ कालचक्र तन्त्रमा पनि पाउँछ वज्रयान बौद्ध धर्मका जति पनि देव देवताहरू छन् सबैका प्रत्येकको आफ्नै मन्त्रहरू छन् मन्त्र भनेको अघि नै भने सार संक्षेपमा शिक्षा हो उपसंहार ज्ञान हो यति नै भन्दै आजको मैले 40 मिनट दिएकोमा करिब 50 मिनट लिए जस्तो लाग्छ यसको लागि क्षमा याचना गर्दै म अहिलेलाई तपाईहरुको प्रश्नको अपेक्षा गर्दै म यही बिदा हुन चाहन्छु भवतु सर्वमङ्गलम हार्दिक धन्यवाद डाक्टर राजेन्द्र मान बज्राचार्यज्यूलाई महत्त्वपूर्ण एवं सारगर्भित प्रवचन राखिदिनु भएकोमा वज्रयान तन्त्रमा र अझै विशेष गरेर वज्रयान थेरापीमा तन्त्रको बारेमा यहाँले राखिदिनु भयो धेरै धन्यवाद अब हामी कार्यक्रमको पूर्व निर्धारित रूपरेखा अनुरूप कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ महानुभावहरूको विषयसँग सम्बद्ध केही राय सल्लाह सुझाव जिज्ञासाहरू केही छन् भने यहाँले राख्नु हुनको लागि म फ्लोर ओपन गर्छु यहाँहरूको केही छ भने यहाँले राख्नुहोला महानुभावहरूको केही राय सल्लाह सुझाव जिज्ञासाहरू केही छन् भने यहाँले राख्नु हुनको लागि म अनुरोध गर्छु प्रश्न नआएको यो डाक्टर साहेबले ओम र ओनको बारेमा फरक तात्विक फरक के छ तपाईँले छुट्याइदिनुहोस् न यहाँ कहीँ कहीँ फेरि मसिनाथको रथ यता चलाउँदाखेरि ओम पनि लेखेको देखिन्छ कतै ओन पनि भन्नुभयो यहाँले ओन पनि धेरै बौद्धहरूमा आज प्रचलनमा छ ओम र ओनमा के फरक छ फरक फरक हो कि पौराणिक ग्रन्थहरूमा पेट नफारेको ब मा चन्द्रबिन्दु पनि उष्णिस चक्र जस्तै चन्द्रबिन्दु राखेको हामीले पाउँछौँ त्यसैलाई प्रयोगाभ्यासमा पछि आउँदाखेरि अ आ इ को ओ लेखेर लेख्ने प्रचलन पनि आयो र जब सनातन हिन्दू धर्मसँग घोलमिल हुन थाल्यो अनि चाहिँ नि यो चाहिँ नि अहिलेको ओंकारको चाहिँ नि ओ पनि लेख्ने प्रचलन आयो वास्तवमा लेख्नुपर्ने वज्रयान बौद्ध धर्मावलम्बीहरूले पेट नफारेको ब मा यो उष्णिस चक्र विजय चक्र जस्तो ओ हो अब यो कुरालाई अझ भन्ने हो भने मैले भेट्टाएको कुरामा म जान चाहन्छु महानिर्वाण तन्त्र जुन हिन्दू तन्त्रको रूपमा लिइने गर्दछ त्यसमा पनि पेट नफारेको बमा शिरबिन्दु राखेर ऊ लेखेको मैले भेटाएको छु यही चाहिँ तात्विक फरक चाहिँ लेख्नेमा हो अब यसलाई चाहिँ सनातन हिन्दूमा के कसरी व्याख्या गरिन्छ म त्यतातिर जान चाहन्न वज्रयानको मैले व्याख्या गरेँ धन्यवाद यहाँलाई अब अरू केही राय सल्लाह सुझाव जिज्ञासा राजु साक्य हाम्रो राजुजी हुनुहुन्छ राजुजी राख्नुहोस् हजुर भिडियो खोल्न पाए झन् राम्रो हुन्थ्यो हजुर सबैभन्दा सुरुमा हाम्रो राजेन्द्र सरलाई मेरो एकदमै नमस्कार एउटा यो हजुरले भनिरहँदाखेरि जुन मन्त्रको यो जुन कुरा गरिरहँदाखेरि एउटा अर्को हामीले अलिकति प्रचलनमा रहेको यो हक्ष मलरय व भन्ने जुन एउटा चाहिँ उ छ नि त्यसलाई चाहिँ एउटा हामीले कसरी लिने भने एउटा त्यो अनि अर्को चाहिँ तपाईँले भनिरहँदाखेरि यो जुन हाम्रो त्रियानको कुरा आउँछ होइन यो अब श्रावकयान प्रत्येकयान अब त्यसमा चाहिँ यो मन्त्रको लाई चाहिँ एउटा फेरि अर्कै हिसाबमा लिइरहेको देखिन्छ र त्यो सँगसँगै एउटा मेरो अर्को प्रश्न चाहिँ यो हाम्रो अलिकति नेपालमा चाहिँ बढी जसो अब हाम्रो सिद्ध गुरुहरू जस्तै यो तिलोपा नारोपाहरूले चाहिँ फेरि यो अघि नै हजुरले भने जस्तै यो ओम मानी पद्मे हुमले चाहिँ अलिकति बढी उहाँले प्रयोग गरेको
देखिन्छ। त्यसको सिनेरियो अलिकति के भनिदिनुहुन्छ कि राजेन्द्र गुरु? धन्यवाद। धेरै धेरै धन्यवाद राजु साकेतजी। जब हामी हच्छे मल बरयो भनेर मन्त्र प्रयोग गर्छौँ, यो मन्त्रलाई विशेष गरेर वातावरण शुद्धिकरण गरेर हामीलाई डर त्रास भएबाट मुक्त गर्ने मन्त्रको रूपमा लिइन्छ। र हच्छे मल बरयोलाई कुताक्षरमा लेख्ने गरिन्छ, अर्थात् एउटै अक्षरमा यो 7वटा अक्षरलाई समाहित गरेर एउटै अक्षर बनाएको हामीले माथिबाट तलसम्म चाहिँ लेखेको हामीले पाउँछौँ। त्यस कारणले यो मन्त्रलाई कहाँ राख्छ भन्दाखेरि प्राय हाम्रो घरको यो चाहिँ मूलद्वार भन्दा पनि घरको हाम्रो पूजा कोठाको चाहिँ ढोकामाथि अनि हाम्रो शयन कक्ष वा कुनै पनि कक्षको ढोका माथि राख्ने गरिन्छ, जसले यो वातावरण शुद्धिकरण रक्षाको निमित्त यो प्रयोग गरेको हामीले पाउँछौँ। र अर्को त्रियानको मन्त्रको फरक भनेर भनेकोमा मैले अघि नै भने त्रियान भनेको यो चाहिँ 3 तहको शिक्षा हो। जसरी कुनै पनि निबन्धलाई चाहिँ हामीले लेख्दाखेरि अब जस्तो कि घरको निबन्ध लेख भनेर भन्यो भने हामीले 5 कक्षासम्मको विद्यार्थीले लेख्दाखेरि घर भनेको यस्तो चाहिँ नि यसरी बनाएको हुन्छ, यो चाहिँ नि यहाँ हामीले सुत्छौँ, यो चाहिँ नि यसमा छाना हुन्छ भनेर मात्रै भनेको हुन्छ भने, अनि 5 देखि 10 कक्षासम्मको घरको निबन्ध लेख्नु भयो भने घर एउटा संरचना हो जहाँ हामीलाई सुरक्षित चाहिँ वातावरणमा राख्छ, सुरक्षित रहन सक्छौँ भनेर दिन्छ भने, अनि त्योभन्दा माथिल्लो लेभलमा घरको निबन्ध दिनु पर्यो भने स्ट्रक्चरल इन्जिनियरिङको आधारमा घरको निबन्ध चाहिँ त्यहाँ तयार हुन्छ। भने जस्तै निबन्ध त निबन्धै हो, घर त घरै हो, यो तह अनुसार दिइने शिक्षाको फरक हो। त्यस कारणले यो थेरवादमा त मन्त्र नै छैन, यसरी उच्चारण गर्ने वाक्य मात्रै छ, र महायानमा मन्त्र छ र वज्रयानमा मन्त्र छ। अनि उच्चारण गर्दाखेरि महायान भनेको अब टिबेटन बुद्धिज्म पनि भन्ने गरिन्छ। तसर्थ टिबेटन बुद्धिज्म अर्थात् यो तिब्बतमा बस्नेहरूको जिब्रो अलि बाक्लो हुन्छ, बोल्दाखेरि त्यसले अनि शब्द क्लियर हुँदैन। जस्तो ओम मणि पद्मे हुँलाई ओम मणि पद्मे हुँलाई ओम माने पेमे हुँ, जिब्रो नचल्ने हुँदाखेरि त्यो स्वरै फरक हुन्छ, यति मात्रै फरक हो। महायान र वज्रयानको प्राय सम्पूर्ण मन्त्र एउटै हो र उच्चारण गर्ने मात्रै फरक हो। अब सिद्धा गुरुहरूले ओम मणि पद्मे हुँलाई मात्रै किन प्रयोग गर्छ अथवा बढी मात्रामा प्रयोग गर्छ भन्ने सन्दर्भमा सिद्धा गुरुहरूले सङ्गठनलाई, सङ्गठनात्मक स्वरूपलाई मजबुत तुल्याउन खोज्छ। किन भन्दाखेरि जब सङ्गठन मजबुत हुन्छ त्यसपछि हावा हुरी बतास शत्रु भए यो चाहिँ जनावर भए कुनै पनि भएबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले यो ओम मणि पद्मे हुँ सङ्घको प्रतीक सरक्षरी लोकेश्वरको मन्त्र हो। सङ्गठनलाई मजबुत गर्नको निमित्त सिद्ध गुरुहरूले, सिद्धाचार्यहरूले प्रयोग गर्ने हो। धन्यवाद। हार्दिक धन्यवाद। अब हामी अर्को प्रश्न लिन्छौँ। महानुभावहरूको केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू, प्रश्नहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। हाम्रो सुदर्शन साई धेरै पछि आउनु भएको छ, उहाँको प्रश्न छ जस्तो छ। तपाईँ धेरै हराउनु भयो। राख्नुहोस् ल, प्रश्न केही छ राख्नुहोस्। माइक खोल्नु पर्यो पहिला। को भन्नुभयो? हाम्रो सुदर्शन साई हुनुहुन्छ। ए सुदर्शन साई, हजुर खोल्नुहोस् सुदर्शन सर, खोल्नुहोस्, माइक खोलेर राख्नुहोस्। माइक बन्द छ, पहिला माइक खोल्नुहोस् न। हो, मेरो चाहिँ प्रश्न छैन। आज म धेरै दिनपछि नेपाल सर्वनाम तन्त्र चर्चा परिवारमा सहभागिता जनाउन पाएँ। यसमा तपाईँलाई आसीन हुनुभएका सम्झिरहेको सबैलाई अभिवादन। अनि हाम्रो डाक्टर राजेन्द्रमान बज्रा, आदरणीय गुरु डाक्टर राजेन्द्रमान बज्राचार्य गुरुलाई वन्दना, अभिवादन। हार्दिक धन्यवाद। शुभाशिष। धन्यवाद सुदर्शन साईजी। हजुर सर, गुरु। अरू महानुभावहरू कसैको केही छ भने यहाँले राख्नु होला।
महानुभावहरूको केही छ भने यहाँहरूले राख्नु हुनको लागि मैले अनुरोध गर्दैछु। डाक्टर साहेब, अब कसैको खासै आएको छैन, हजुरले अब समअप गर्नुहोस्। मैले चाहिँ नि राम्रो बुझाउन नसकेको हो कि अथवा चाहिँ नि सबै विज्ञ भएकोले जसरी यो ए धर्म हेतु प्रभा एउटा गाथालाई एकपटक सुन्न साथै सारीपुत्र चाहिँ नि भन्टे चाहिँ नि अर्हत चाहिँ नि प्राप्त गर्नुभयो। त्यसै चाहिँ नि सबैले ज्ञान प्राप्त गर्नुभएको हो, मैले बुझ्नु सकेन। जे होस्, आज मैले हाम्रो सन्दीप सरको जुन चाहिँ नि जिज्ञासा मैले सायद पुरा गरेँ जस्तो लाग्छ। अब अन्तिम प्रश्नको रूपमा केही छ भने सन्दीप सरकै एउटा प्रश्न लिएपछि म यसलाई समाप्त गरौँ। होइन, मलाई चित्त बुझ्यो हजुरको ओम र ओनको व्याख्या। धेरै देखिन्छ त्यस्तो। अब चल्तीमा चाहिँ ओम पनि देखिन्छ मत्स्यनाथको हजुर ज्वालानाथमा, त्यसमा हजुर ओमकारी लेखेर ओम नै लेखेर स्पष्टसँग ओम नै लेखेर चलाइरहेको पनि देखिन्छ। अब यो वज्रयानका पुरानो किताबहरूमा ओम मात्रै भनेर लेखे पनि मैले त्यो देखाएको छु। त्यही भएर वास्तवमा कुन हो भनेर मैले डाक्टर साहेबसँग जिज्ञासा मात्रै राखेको। ओम पनि चल्तीमा अब प्रयोगमै ओम भएपछि त्यो पनि प्रयोगमा भएको मान्नै पर्यो। ओन मात्रै भने पनि मैले धेरै देखाएको छु। ओन अब जस्तो ओम नमो भगवती होइन, ओम नमो ओम नमो बुद्धाय भनेर भने पनि ठाउँमा देखिन्छ हजुर ओन ओन भनेर होइन। अब त्यही हजुर भएर यहाँसम्म मैले मेरो जिज्ञासा मात्रै, त्यसमा अब वज्रयानको उसबाट व्याख्या गरिदिनु न त्यो। न- हस् त, धन्यवाद। सबै तन्त्र चर्चामा जोडिनु भएको, मैले सुरु हेर्दाखेरि 22जना थियो, कतिजनाले जोडिनु भयो त्यो त याद भएन, पछि मैले हेरेन। जे होस्, आज तन्त्र चर्चा परिवारमा तन्त्रलाई जोडेर वज्रयानको चाहिँ नि बौद्ध धर्मको मैले व्याख्या विश्लेषण मैले आफ्नो क्षमताले भ्याएसम्म गरेँ जस्तो लाग्छ। र यहाँहरूले सुन्नुभयो र केहीले जिज्ञासा राख्नुभयो, त्यसको लागि म सबैलाई साधुकार चाहिँ दिन चाहन्छु। जब पनि हामी कुनै पनि मन्त्रलाई चाहिँ जप्छौँ, त्यो बेलामा त्यो जप्ने प्रविधि भनेको चाहिँ तन्त्र हो भने त्यसलाई जप्ने आधारशिला चाहिँ भनेको यो माध्यम हो। र यसलाई कसरी व्यावहारिक जीवनमा अगाडि बढाउने भन्ने कुरामा ध्वनि, तरङ्ग र अभ्यासले यसले चाहिँ नि महत्त्वपूर्ण ज्ञान दिन्छ भन्दै म यही यो कार्यक्रम मबाट अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। हार्दिक धन्यवाद। नेपाल वज्रयान महासङ्घका अध्यक्ष डाक्टर राजेन्द्रमान वज्राचार्यज्यूलाई वज्रयान तन्त्रमा, बौद्ध वज्रयान तन्त्रमा मन्त्रको विभिन्न पक्षहरूको विश्लेषण गर्नु भएर यो मन्त्रको महत्त्वको विषयमा प्रकाश पारिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, तन्त्र चर्चा परिवारको तर्फबाट र समग्र उपस्थितिको तर्फबाट पनि यहाँलाई हार्दिक साधुवाद टक्र्याउँछु। र भविष्यमा पनि यहाँबाट अझै तन्त्र चर्चामा यस्ता वज्रयानसँग सम्बन्धित, तन्त्रसँग सम्बन्धित विभिन्न आफ्नो क्रिएटिभ प्रस्तुतिहरू डाक्टर साहेबले राख्नुहुन्छ भन्ने मैले अझ अपेक्षा गरेको छु। र आज प्रश्नको लागि पनि डाक्टर साहेबलाई धेरै धन्यवाद। र अन्तर्क्रिया तपाईँलाई साधुवाद। र यो तन्त्र चर्चाको जुममा मात्रै होइन, कसैलाई केही चाहिँ सोध्नु परेमा मेरो मोबाइल नम्बर त चाहिँ सन्दीपजीले दिनुहुन्छ होला, तै पनि म आफै पनि भन्छु, 9841 30 20 23मा तपाईँले सम्पर्क राखेर अथवा मेसेन्जर मार्फत तपाईँ जोसुकैले पनि सोध्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम। आजको प्रवचन दिनुभएकोमा डाक्टर साहेबलाई फेरि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको निवेदन गर्दछु। अर्को हप्ता नयाँ विषय, नयाँ विद्वानका साथ हामी उपस्थित हुने नै छौँ। हार्दिक धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। नमस्कार।